जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरकारवाला व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले पत्रकारको प्रसङ्ग लिएर आएका छौँ। पत्रकारको प्रसङ्ग भन्दाखेरि नेपालका सबै पत्रकारहरूको साझा सङ्गठन नेपाल पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्षसँग जोडिएको र भर्खरै सरकारको नीति तथा कार्यक्रममा पत्रकारहरूको लागि प्रशिक्षण प्रतिष्ठान बनाउने जुन चाहिँ कृष्णप्रसाद भट्टराई आम सञ्चार प्रशिक्षण प्रतिष्ठान बनाउने प्रस्ताव ल्याइसकेपछि कृष्णप्रसाद भट्टराई पत्रकार महासङ्घको संस्थापक अध्यक्ष हो या होइन भन्ने विषयमा एउटा ठुलो बहस भइरहेको छ। विशेष गरी नेपालका आदिवासी जनजाति र मातृभाषी पत्रकार समुदायले यो आवाज बुलन्द गरिरहेको अवस्था छ। यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि नेपालको पत्रकारहरूको साझा सङ्गठन नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष अझ भनौँ इतिहाससँग जोडिएको यो विषयमा लामो समयदेखि आफ्नो कलम चलाउँदै आउनुभएका पत्रकार नेपालका आदिवासी जनजाति पत्रकारहरूको साझा सङ्गठन फनिजका वरिष्ठ उपाध्यक्ष साथसाथै गोर्खा पत्र राष्ट्रिय दैनिक पत्रिकाका उपसम्पादक हामीले आमन्त्रण गरेका छौँ लक्की चौधरी। लक्की चौधरीजी नमस्कार। जोजोलपा हस् धन्यवाद। नमस्कार सबैलाई। यो पत्रकार महासङ्घको संस्थापक अध्यक्षको विषयमा जब जब कुरा आउँछ तब जब सबैले लक्की चौधरीलाई चाहिँ सम्झने गरिन्छ। भर्खरै मात्रै पनि तपाईँले पनि यो पत्रकार महासङ्घको संस्थापक अध्यक्ष भनेर चाहिँ कृष्णप्रसाद भट्टराईको नामसँग जोडिएर राज्यले जुन आम सञ्चार प्रशिक्षण प्रतिष्ठान बनाउनुको लागि योजना ल्यायो, त्यसपछि फोनिजले विरोध गर्यो, त्यसपछि नेवा पत्रकार राष्ट्रिय डबुले विरोध गर्यो र अन्य पत्रकारहरूले पनि विरोध गर्न थाल्यो, तपाईँहरूले कार्यक्रम पनि गर्नुभयो। वास्तवमा यो पत्रकार महासङ्घको इतिहास कृष्णप्रसाद भट्टराई साथसाथै नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्षको रूपमा जुन चाहिँ सत्यनारायण बहादुर श्रेष्ठको पनि कुरा आइरहेको छ, यो विषय तपाईँले कति समय अगाडिदेखि यो विषयमा अध्ययन गर्नुभएको, के चिज पाउनुभएको, यो सबभन्दा पहिला बताइदिनुहोस् न। हस् धन्यवाद कृष्ण सर। यो विषय त धेरै पुरानो विषय हो। अब इतिहासको हिसाबले हेर्दाखेरि धेरै लामो इतिहास त होइन, तर हामी नजन्मिँदै संस्था जन्मेको हुनाले हाम्रो लागि चाहिँ पुरानै संस्था हो। तत्कालीन नेपाल पत्रकार सङ्घ गठन भएर नेपाल पत्रकार महासङ्घसम्म आएको हुँदा करिब 25-26 जना यसको नेतृत्व गरिसक्नु भएको छ। संस्थापकको विषय सुरुवाती कालदेखि पछिसम्म यो चर्चाको विषय बन्दै आएको छ। यो चर्चाको विषय किन बन्यो भन्दा अब 2008 सालमा 2008 साल तपाईँको वैशाख 9 गते पहिलो भेला पत्रकारहरूको तत्कालीन अवस्थामा जब नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएपछि 2007 सालमा प्रजातन्त्र पुनर्बहाली भयो, 8 सालमा लगत्तै पत्रकारहरूको भेलाले नेपालमा अब पत्रकारहरूको एउटा छाता सङ्गठन चाहिन्छ, पत्रकारहरूलाई युनाइट गर्नको लागि पत्रकारहरूको संस्था चाहिन्छ भन्ने उद्देश्यले पत्रकारहरूको हकमा काम गर्ने, उहाँहरूको वृत्ति विकास गर्ने र देश विकासदेखि लिएर राष्ट्रियताको विषयलाई सम्प्रेषण गर्नको लागि त्यति बेला तत्कालीन पत्रकारहरू जो जो काम गर्नुहुन्थ्यो, धेरै मिडियाहरू थिएन त्यति बेला, सानो सानो मिडियाहरू थिए, साप्ताहिक पेपरहरू, रेडियोहरू, त्यसपछि केही विदेशी मिडियाहरूमा काम गर्नुहुन्थ्यो। त्यति बेला केही औँलामा गिन्ने पत्रकारहरूको संख्या भए पनि उहाँहरू अब एउटा फोरम बनाएर सङ्घ बनाएर अगाडि बढ्नुपर्छ र हाम्रो हकको लागि बोल्नुपर्छ भन्ने उद्देश्यले पवित्र भावना राखेर 2008 साल वैशाख 9 गते पहिलो भेला सरस्वती सदनको पताङ्गिनीमा पत्रकारहरू भेला बस्यो। त्यही भेला लगत्तै के अरे हाम्रो सत्यनारायण बहादुर श्रेष्ठजीको अध्यक्षतामा नेपाल पत्रकार सङ्घ घोषणा गर्यो।
त्यो घोषणा पछि एक किसिमको तरङ्ग आयो नेपाली पत्रकारहरू बीच, नेपाली पत्रकार पत्रकारितामा त्यति मात्र होइन विदेशी पत्रकारहरूको बीचमा पनि, नेपालमा पनि एउटा यस्तो अवस्थामा त्यति बेला तत्कालीन तपाईँको जहानिया राणा शासनदेखि लिएर उठल उलट पुलट भएको नेपालको राजनीतिको परिवेशमा नेपाल पत्रकारहरू चाहिँ युनाइट भएर सङ्गठित भएर एउटा पत्रकारहरूको हकको लागि देशको राष्ट्रको विषयमा सवालहरू उठाउनुको लागि समग्र देशको परिस्थितिको विषयमा पैरवी गर्नुको लागि जुन संस्थाहरू खोल्नुभयो त्यसको लागि त हामी उहाँहरूलाई एकदम धन्यवाद दिनुपर्छ। उहाँहरू हाम्रो अग्रजहरू हुन्छ, हाम्रो हामीलाई एउटा यो फोरममा बाँध्नको लागि, एउटा फोरममा आबद्ध गर्नको लागि जुन किसिमको उहाँहरूले अगुवाई गर्नुभयो त्यसको लागि पनि हामी उहाँहरूलाई उहाँप्रति नतमस्तक नै छौँ। पछिल्लो समय चाहिँ जब यो पत्रकारहरूको क्षमता वृद्धि गर्नको लागि, वृत्ति विकासको लागि, पत्रकारहरूको सवालमा बोल्नको लागि, पैरवी गर्नको लागि एउटा पवित्र उद्देश्य राखेर आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन गर्ने सरकारले एउटा योजना ल्यायो। त्यो योजनामा चाहिँ यो 71-72 आएको योजना हो, त्यसमा चाहिँ कृष्णप्रसाद भट्टराईको नाम जोडियो। त्यसपछि पत्रकारहरूको बिचमा एक किसिमको तरङ्ग आयो, जो कि तपाईँको 2008 साल वैशाख 9 गते तपाईँको स्थापना भएको सङ्घको संस्थापक त सत्यनबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। त्यसपछि लगत्तै तपाईँको 2009 साल वैशाख 28 गते पुनः अर्को भेलाले फेरि त्यो सङ्घलाई, तत्कालीन सङ्घलाई पुनर्गठन गर्यो। केही पत्रकारहरू त्यसमा नयाँ आए, केही पत्रकारहरू अझै त्यसमा सङ्गठित भए, अनि त्यो दोस्रो भेलाले पनि सत्यनारायण बहादुर श्रेष्ठलाई नै अध्यक्ष मानेर गयो, घोषणा गर्यो। त्यो सङ्घ गठन गरेपछि पत्रकारहरूको बिचमा एक त सङ्ख्या कम थियो, फेरि त्यस्तो बेला राजनीतिक सिचुएसन त्यति बेला राम्रो थिएन, एकअर्काप्रति आक्षेप लगाउनेदेखि लिएर त्यस्तो किसिमको परिस्थिति थियो, धेरै जटिल परिस्थिति थियो त्यति बेला मुलुकमा। भर्खर भर्खर अब प्रजातन्त्र पुनर्वहाली भएको थियो, मान्छे खुलेर बोल्न हिँड्ने अवस्था थिएन। पत्रकारहरूलाई पनि अरू मान्छेहरूले उचाले, विभिन्न स्वार्थमा, विभिन्न तपाईँको आकाङ्क्षामा पैरवीहरू गर्नुको लागि विभिन्न खेमाहरू गठन भए, कसैले एउटाले च्याप्यो, कसैले अर्कोले च्याप्यो, अनि उहाँहरूको बिचमा पनि एक किसिमको तिक्तताहरू सुरु भयो। सङ्घ गठन भएपछि त्यसको नेतृत्व कसले लिने भन्ने होडबाजी चल्न थाल्यो। त्यसैले तपाईँको 2008 र 2009 2 पटक एकचोटि त स्थापना भयो, गठन भयो, गठन भएपछि फेरि पुनर्गठन भयो 2009 सालमा, अनि लगत्तै तपाईँको बिचमा गतिविधिहरू भए, विभिन्न गतिविधिहरू भए, विभिन्न मागहरू बनाएर सरकारका प्रतिनिधिहरूलाई पत्रकारहरूको हकहितको विषयहरू पेस गर्ने कामहरू भए, र पत्रकारहरूको बिचमा एक किसिमको तिक्तता भएपछि धेरै जति सोचेको थिए तत्कालीन हाम्रा अगुवा पत्रकारहरूले त्यो अनुसारले उहाँहरूले अब त्यसलाई सेटल गर्न, व्यवस्थापन गर्न त पक्कै समस्या हुन्छ, अब मान्छेहरूलाई युनाइट गर्न, पत्रकार जति छन् तिनीहरूलाई सङ्घमा आबद्ध गर्नुको लागि उहाँहरूले प्रयास गर्नुभयो। त्यहाँ विभिन्न किसिमको तर्क वितर्कहरू भए, अब त्यसपछि तपाईँको 2009 सालपछि 2010-2011 सालमा अलिकता निष्क्रिय भएको जस्तो देखिएपछि सङ्घ फेरि पुनर्गठन गरेर जानुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने हिसाबले 2012 साल चैत 16 गतेको भेलाले तत्कालीन हाम्रो कृष्णप्रसाद भट्टराई उपाध्यायज्यूलाई फेरि सङ्घको अध्यक्ष मानेर पुनर्गठन गरिएको छ। पुनर्गठन गरिसकेपछि अनि त्यहाँ फेरि त्यो कृष्णप्रसाद भट्टराई कमिटीमा एकजना रामसिंह भन्ने सहायक महामन्त्री हुनुहुन्थ्यो, त्यति बेला सहायक मन्त्री भनेको सहसचिव जस्तै हो, मन्त्री पछि सहायक मन्त्री भनेर राखेको थियो कार्य समितिमा। उहाँ चाहिँ भारतीय मूलको नागरिक हुनुहुन्थ्यो, भारतीय मूलको नागरिक यहाँ नेपालमा आएर पत्रकारिता गर्नुहुन्थ्यो, रिपोर्टिङ अब नेपाल टाइम्स भन्ने यहाँ पत्रिका थियो त्यसमा रिपोर्टिङ गर्नुहुन्थ्यो, र आफ्नै देशको पत्रिकामा पनि उहाँले सञ्चार माध्यममा यहाँको गतिविधिहरू सम्प्रेषण गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ भारतीय नागरिकको कसरी सङ्घमा आबद्ध गराइयो भन्ने किसिमको अर्को बहस सुरु भयो, अनि अरू कमिटीमा चाहिँ जति थिए 9-10 जना उहाँहरू सबै
नेपालकै पत्रिकामा काम गर्ने अथवा बाहिरको पत्रिकामा मिडियामा काम गर्ने भए पनि नेपाली थिए, नेपाली पत्रकार थिए। तर रामसिंह मात्रै भारतीय मूलका पत्रकार हुनुहुन्थ्यो, अनि उहाँको विषयमा चाहिँ होइन, यो चाहिँ भारतीय नागरिकलाई नेपालको नागरिक नभएर पनि सङ्घमा आबद्ध गराइयो भन्ने किसिमको अर्को खेमाले चाहिँ विरोध गर्यो। अर्को खेमा विरोध गरिसकेपछि त्यति बेला गोपालदास श्रेष्ठ को नेतृत्वले एउटा भेला उहाँहरूले पनि बस्नुभयो, विभिन्न छलफल गर्नुभयो, इन्ट्रेक्सन गर्नुभयो। छलफल गर्दाखेरि चाहिँ उहाँलाई निष्कासन गर्नुपर्छ भनेर माग गर्नुभयो कृष्णप्रसाद भट्टराई समक्ष र उहाँहरूको पदाधिकारी टिम समक्ष। तर उहाँहरूले सुनवाई गर्नु भएन, मान्नु भएन। नमानेपछि 2013 साल चैत 17 गते गोपालदास श्रेष्ठको नेतृत्वमा एक तब्काका एक समूहको पत्रकारहरूले चाहिँ कृष्णप्रसाद भट्टराई सहित उहाँको कमिटीमा भएका सदस्यहरूलाई नेपाल पत्रकार सङ्घको तत्कालीन साधारण सदस्य पनि नरहने गरी निष्कासन गरिदिनुभयो। निष्कासन गरेपछि अब दुई पक्ष स्पष्ट देखियो, एउटा पक्ष कृष्णप्रसाद भट्टराईको पक्ष देखियो, अर्को पक्ष गोपालदास श्रेष्ठको पक्षहरू देखियो, अनि त्यसैमा दुई पक्षमा चित्तमा विभक्त भए पत्रकारहरू। विभक्त भइसकेपछि 2013 सालको त्यही चैतको 29 गते फेरि अर्को भेला बस्यो। फेरि अर्को भेला बसिसकेपछि के गरे, अब गोपालदास श्रेष्ठलाई अर्को खेमाले स्वीकार्यो, नस्वीकारेपछि अब गोपालदास श्रेष्ठलाई पनि हामी स्वीकार्दैनौँ, अब अर्को थर्ड पर्सनलाई बनाऊ न त भनेर त्यो भेलाले चाहिँ 2013 साल चैत 29 गतिको भेलाले दाताराम शर्माको नेतृत्वमा अर्को फेरि पत्रकार सङ्घ गठन गर्यो, त्यही नेपाल पत्रकार सङ्घ नाम दिएर गठन गर्यो। यसरी एकले अर्कोलाई कारवाही गर्ने, अर्कोले अर्कोलाई कारवाही गर्ने गर्दै गर्दा त्यति बेला एकदम तिक्त अवस्था भयो। त पत्रकारहरू एकले अर्कोलाई अस्तित्व नस्वीकार्ने भन्ने गतिविधि अहिले पनि पत्रकारहरूको तपाईँको प्रवृत्ति र कार्यगत शैली हेर्नुहुन्छ भने पत्रकारहरू एक अवस्थामा धेरै नमिलेको देखिन्छ। अब तत्कालीन नेपाल पत्रकार सङ्घ गठन गर्दै यस्तो विवाद थियो सुरुवाती चरणमा, त्यति बेला थियो होला विभिन्न अब देशको परिस्थिति बेग्लै थियो, अहिले लोकतन्त्र छ, अहिले स्वतन्त्रता छ, अहिले पत्रकारहरूलाई सुगमता छ, त्यति बेला थिएन, मान्छेले विभिन्न शक्ति केन्द्रबाट परिचालित हुन्थे होइन, त्यतिखेर त्यसैले मान्छेहरू विभक्त हुन्थे। अनि यसरी उतार चढाव हुँदै उतार चढाव हुँदै पत्रकार सङ्घ तत्कालीन नेपाल पत्रकार सङ्घ चाहिँ जेन्टेन संस्था चाहिँ कन्टिन्यू भयो, संस्था कन्टिन्यू भयो, कम्तीमा अहिलेसम्म पत्रकार महासङ्घ हामी पत्रकार महासङ्घसम्म आइपुग्दा नेपाल पत्रकार महासङ्घको म पनि योभन्दा अगाडि 72-73 केन्द्रीय कार्य समितिमा बसेर केन्द्रीय सदस्य भएर जिम्मेवार निर्वाह गरेर उहाँहरू त्यो नखोलिदिएको भए नेपाल पत्रकार सङ्घ त रहनु थिएन। तर समस्या अहिले बिचमा चाहिँ विवाद बनाउने काम भयो, तपाईँले 2072-73 को बजेट भाषण बजेट प्रगुसमा हेर्नुभयो भने डकुमेन्टमा कृष्णप्रसाद भट्टराई आम प्रशिक्षण प्रतिष्ठान खोल्ने भनेर सरकारले बजेट सहित ल्यायो, अनि त्यति बेला केन्द्रीय सदस्य त म पनि थिएँ, हाम्रो डाक्टर महेन्द्र मिश्र केन्द्र अध्यक्ष हुनुहुन्थ्यो, हामीले चाहिँ यो नाम जोडेर आएकोमा नाम चाहिँ नराखौँ, आम सञ्चार प्रशिक्षण प्रतिष्ठान राखौँ, पत्रकारको क्षमता अभिवृद्धि गर्नु राम्रो काम हो, सरकारले ल्याएको बजेटको हामी स्वागत गर्छौँ, यो कार्यक्रम ल्याउनुपर्छ र पत्रकारहरूको हकितको दक्षता अभिवृद्धिको लागि यो चाहिँ खोल्नुपर्छ, खोलिनुपर्छ भन्ने पत्रकारहरूले यसलाई स्वागत गरे। तर नाम चाहिँ हटाउनुपर्छ, नाम चाहिँ भएन, नाम कृष्णप्रसाद भट्टराई किन भएन भनेपछि एक त संस्थापकको विवाद छ, विवाद हुँदाहुँदै कि सत्यनारायण बहादुर श्रेष्ठको नाममा राखौँ नभए नाम नराखौँ भन्ने पत्रकार महासङ्घ र अरू सञ्चार सम्बन्ध पत्रकारहरूको संस्थाले विरोध गरेपछि सरकार र पत्रकारहरू बिचको सहमति भयो नाम नराख्ने भनेर। नाम नराख्ने भएपछि सहमतिपछि त्यो केस अलिकति सेलायो। अब अहिले यो साल फेरि तपाईँको 2079 साल जेठ 10 गते संसदमा नीति तथा कार्यक्रम पेस भयो, नीति तथा कार्यक्रमको 85 नम्बर गुनामा 85 नम्बर गुनामा फेरि पत्रकारहरूको हकहितको संरक्षण र वृत्ति विकासको लागि क्षमता अभिवृद्धिको लागि कृष्णप्रसाद भट्टराई आम संसद प्रशिक्षण प्रतिष्ठान गठन गर्ने भनेर 85 नम्बर गुन्दामा सरकारले ल्यायो। अब त्यो स्वागत योग्य नै हो तर त्यहाँ पनि नाम जोड्दा आयो। अब प्रशिक्षण प्रतिष्ठान पत्रकारहरूलाई चाहिन्छ आम रूपमा सबैले भनेकै छन् तर सरकारले जानी जानी
कृष्णप्रसाद भट्टराईको नाम ल्याएर त्यो प्रतिष्ठानलाई नै विभाजित गराउने काम गरिरहेको छ। त्यसैले पत्रकारहरूको बिचमा एक किसिमको तरङ्ग आएको छ, बहस भइरहेको छ, अहिले पनि एकदम जल्डोगल्डो रूपमा बहस भइरहेको छ। कृष्णप्रसाद भट्टराईको नाम आउने बित्तिकै उहाँ सम्मानित व्यक्तित्व हुन्थ्यो, नेपाली काङ्ग्रेसको संस्थापक नेता हुनुहुन्थ्यो, नेपालको लोकतन्त्र प्रजातन्त्र संस्थागत गर्नमा उहाँको एकदम अतुलनीय योगदान छ, शान्त नेता हुनुहुन्थ्यो, त्यसको हामीले उच्च प्रशंसा गर्छौँ, नेपाली पत्रकारिता जगत त्यसको उच्च प्रशंसा गर्छ, उहाँको योगदानको उच्च कदर गर्छ। तर संस्थापकको विषय टुङ्गो नलाग्दा घरिघरि नीति तथा कार्यक्रम र बजेटमा चाहिँ प्रशिक्षण प्रतिष्ठान जोड्दाखेरि कृष्णप्रसाद भट्टराईको नाम किन जोडिँदै छ भन्ने आम चासोको विषय हो। अब यसमा पनि दुईवटा पक्ष देखिएको छ। अब एउटा पक्षले चाहिँ कृष्णप्रसाद भट्टराई देशको लागि, देशको लोकतन्त्रको लागि, यो प्रजातन्त्र पुनर्बहालीको लागि, देशको विकासको लागि यत्रो योगदान गर्नुभयो, कन्ट्रिब्युसन गर्नुभयो, उहाँको परिवार नै पत्रकारिता र राजनीतिमा होमिनुभयो, देशको लागि यत्रो काम गर्नुभयो, कुर्बानी गर्नुभयो भने त उहाँलाई स्विकार्नुपर्छ, नाम राख्दा के बिग्रिन्छ भन्ने किसिमको तर्क एउटा छ। अनि अर्को पक्षको तर्क के छ भने ठिक छ, उहाँको कन्ट्रिब्युसन देशको लागि ठुलो छ, त्यो हामी स्विकार्छौँ, सबैले मान्छौँ भन्ने छ। तर संस्थापकको विषय इतिहास त मार्न मिलेन, इतिहास किन पनि मार्न मिलेन भने अब जन्मदाता एउटा हुन्छ अनि नाम अर्कोको गयो भने त्यहाँ त राम्रो हुँदैन, त्रुटि हुन जान्छ। इतिहास त मार्नु हुँदैन, इतिहास मार्यो भने त कसैको पनि भलो हुँदैन। त्यसैले सत्यनारायण बहादुर श्रेष्ठमाथि पनि ठुलो अन्याय हुन जान्छ, संस्थापक उहाँ हुने 2008 सालमा अनि 4 सालपछि 2012 सालमा स्थापना के अरे पुनर्गठन गर्ने अध्यक्षले उहाँले संस्थापक मानेर जाँदाखेरि त उहाँ त एकदम ठुलो अन्यायमा पर्नुहुन्छ। यो त सबै दस्तावेज लिखकहरूले सर्लङ्ग रूपमा बोलेको छ कि संस्थापक अध्यक्ष चाहिँ सत्यनारायण बहादुर श्रेष्ठ नै हो। तर उहाँहरूको यहाँ दुईवटा पक्ष देखिएको छ, एउटा पक्ष अब यसमा पनि अलिकता राजनीति घुसाइएको छ। अब कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको संस्थापक नेता, अब काङ्ग्रेस निकट पत्रकारहरूले चाहिँ उहाँको पक्षमा लबिङ गर्नुहुन्छ, उहाँले नै संस्थापक मान्नुपर्छ भन्ने किसिमले विधान समेत पत्रकार महासङ्घको विधानमा समेत अविच्छिन्नता कायम गरियो, राखियो। र त्यति बेला बहस कति भयो, कति रिसर्च भयो, कति अध्ययन भयो, के हिसाबले कृष्णप्रसाद भट्टराईले संस्थापक मान्यो, अहिलेसम्म पत्रकार महासङ्घको रेकर्डमा त्यो देखिँदैन। अध्ययन गरेको हो भने प्रतिवेदन देख्नु पर्थ्यो, कुनै बुलेटिन आउनु पर्थ्यो, कुनै लिखत प्राप्त गर्नु पर्थ्यो, कसैले जवाब दिनु पर्थ्यो, तर त्यो काहीँ पनि देखिँदैन। र त्यो न कसैले उपयुक्त तर्क गर्नुहुन्छ, न कसैले त्यो रिपोर्ट देखाउन सक्नुहुन्छ, खालि सम्मानित नेता हो त्यही भएर हामीले मानेको हौँ भन्ने किसिमको तर्क गर्नुहुन्छ, त्यो चाहिँ राम्रो भएन। फेरि अर्को पक्षले कसैले कसैले तर्क गर्नुहुन्छ 2008 सालमा स्थापना भएको सङ्घ निष्क्रिय भयो नि त, निष्क्रिय भएकै कारणले 2012 सालमा फेरि पुनर्गठन गरिएको हो भन्ने उहाँहरूको तर्क पनि देख्छु म। काम गर्दा गर्दै निष्क्रिय कसरी भयो, 2008 सालमा गठन भयो, काम गरेकै थियो, 2009 सालमा फेरि पुनर्गठन गयो, फेरि पत्याएर सत्यनारायण श्रेष्ठलाई त्यति बेला पत्रकारहरूले उहाँले नेतृत्व दिनुभयो, त्यो गरेकै थियो, 2008 साल 10 सालसम्म कार्यक्रम राम्रो गरेकै थियो, विभिन्न मागहरू राखेर गतिविधिहरू सरकारलाई बुझाएकै थियो, माग राखेकै थियो। अब 2012 सालमा आइसकेपछि होला, अब एक 7-8 महिना, अब एक वर्षसम्म अब निष्क्रिय थियो होला त्यति बेला परिस्थितिले, अब त्यो बेग्लै कुरा हो। तर कृष्णप्रसाद भट्टराई जब 2012 साल चैत 16 गते अध्यक्ष भइसकेपछि उहाँले अर्को नाम त राख्नु भएन, फेरि नेपाल पत्रकार सँगै राख्नुभयो नि त, कि उहाँले अर्को नाम राखेर स्थापना गर्नु पर्थ्यो होइन, नेपाल पत्रकार सङ्घ नराखेर अरू नाम राखिदिनुहुन्थ्यो XYZ, तर उहाँले त त्यही सङ्घलाई स्वीकार्नुभयो नि, सत्यनारायण बहादुर श्रेष्ठले गठन गरेको सङ्घ उहाँले स्वीकारिसकेपछि संस्थापक कृष्णप्रसाद भट्टराई कसरी, त्यो त सम्भवै छैन। त्यही सङ्घलाई स्वीकार्ने, त्यही सङ्घको म्यान्डेटलाई मानेर अध्यक्ष हुने अनि त्यही सङ्घले बनाएको एजेन्डाहरू बोक्ने, त्यही सङ्घले बनाइदिएको तपाईँको उद्देश्यहरू कार्यान्वयन गर्नुको लागि उहाँहरू लाग्ने, उहाँहरूको त भावना शुद्धै थियो, राम्रै थियो, पत्रकारहरूको हकिरको लागि गर्नुपर्छ भनेर मलाई संस्थापक मानु भनेर कृष्णप्रसाद भट्टराईले त पुनर्गठन गरेको होइन नि, यसमा कृष्णप्रसाद भट्टराईको कुनै दोष छैन। उहाँले त सत्यनारायण बहादुर श्रेष्ठले गठन गरेको सङ्घलाई कन्टिन्युटी
दिनलाई पुनर्गठन गर्नुभएको हो। तर पछिका पत्रकारहरूले के गरे भने त्यहाँ समस्या र त्रुटि पछिका पत्रकारले गरे, उहाँले संस्था बुझाउ बनाइदिए। सत्यनारायण श्रेष्ठलाई एउटा राजनीतिमा धेरै अगाडि नबढेकै कारणले उहाँ देशको प्रधानमन्त्री हुन सक्नु भएन, त्यो आफ्नो अर्को कुरा होला। तर उहाँ पनि काङ्ग्रेसकै मान्छे हुनुहुन्थ्यो, काङ्ग्रेसकै नेता हो उहाँ पनि, सत्यनारायण श्रेष्ठ। तर उहाँ देशको मुलुकको प्रधानमन्त्री हुन सक्नु भएन, त्यो उहाँको कमजोरी हो होला, अथवा केशवस्थ भत्र जस्तो उहाँको एक्सेस पुगेन होला। तर त्यही कारणले उहाँलाई चाहिँ संस्थापकबाट बाइकट गर्नु, उहाँलाई बहिष्कार गर्नु, उहाँको नामै नामेट गर्नु खोज्नु, इतिहासै मार्नु खोज्नु भनेको यो चाहिँ विडम्बनापूर्ण हो, एक किसिमको गद्दारी हो। यो चाहिँ जुन चाहिँ तपाईँले इतिहास भनिरहँदाखेरि यो चाहिँ सुरुवातदेखि पत्रकार सङ्घबाट चाहिँ विभिन्न चाहिँ उतार चढाव भएको र गठन पुनर्गठनदेखि लिएर तपाईँ विभाजन भएको अहिले आएर चाहिँ महासङ्घ, त्यही चाहिँ सङ्घलाई अहिले महासङ्घ बनाइएको अवस्था, यो भनिरहँदाखेरि पत्रकार महासङ्घको तपाईँको विधानमा हेर्दाखेरि उसले बोलेको छ कि पत्रकार महासङ्घको संस्थापक अध्यक्ष कृष्ण प्रसाद भट्टराई भनेर विधान, जुन विधानमा लेख्नु भन्दाखेरि तपाईँको भनाइ चाहिँ त्यो विधानमा लेखेकै त्यो चिजै गलत हो, त्यही संशोधन गर्नुपर्छ भन्नु खोज्नुभएको। विधान त पछि नै भन्यो, तपाईँको सत्यनारायण बहादुर श्रेष्ठले पनि संस्था दर्ता गराउन सक्नु भएन, लुज फोरमको रूपमा काम भयो। दोस्रो कार्यकालमा पनि उहाँले विधान बनाएर दर्ता गर्न सक्नुभयो, लुज फोरमको रूपमा काम भयो। 2012 सालमा पुनर्गठन भएको कृष्णबहादुर भट्टराई नेतृत्वको कार्य समितिले पनि दर्ता गर्न सकेन, त्यो लुज फोरममै रूपमा रह्यो। तपाईँको 2013 सालमा गोपालदास श्रेष्ठ जब जिम्मेवारीमा लिए, उहाँले पनि सङ्घलाई दर्ता गराउन सक्नु भएन, लुज फोरमकै रूपमा भयो। त्यसपछि 13 सालको तपाईँको चैतको 29 गते गोपालदास श्रेष्ठलाई पनि कारवाही गरेर दादाराम शर्माको नेतृत्वमा अर्को कार्य समिति गठन गर्दाखेरि उहाँले पनि गर्न सक्नु भएन। त्यसपछि तपाईँको 2018 साल भनौँ 10 गते जब अर्को भेला भयो नि, यो विवादले मिलाएर लग्नुपर्छ भनेर अर्को कार्य समिति पुनर्गठन भयो। त्यति बेलाको अध्यक्ष चाहिँ फतेबहादुर सिंह हुनुहुन्थ्यो। 2018 साल भनौँ 10 गते फतेबहादुर सिंहको नेतृत्वको कार्य समितिले चाहिँ तत्कालीन यो सङ्घ संस्था रजिस्ट्रेसन ऐन 2019 अनुसार स्वीकृति लियो नेपाल सरकारबाट। 2019 साल 2018 साल तपाईँको वैशाख 29 गते वैशाख 27 गते एप्लिकेसन दियो, 31 गते त स्वीकृति लिएछ। त्यसरी मान्ने हो भने त स्वीकृति लिएको आधारले त फतेबहादुर सिंह हुन् संस्थापक, त्यसै मान्नुहुन्छ भने त उहाँले स्वीकृति लिएको पहिलो कार्य समिति त्यो हो, त्यो वैधानिक रूपमा त्योभन्दा अगाडि त तपाईँले न सत्यनारायण बहादुर श्रेष्ठले वैधानिकता लिन सके, न कृष्णप्रसाद भट्टराई लिन सके, न तपाईँको दाताराम शर्माले दिन सके, न गोपालदास श्रेष्ठले दिन सके। यी त अनेक उटार चढाव भयो नि त्यति बेला पत्रकारहरूको बिचमा, विदेश भ्रमण जानेको बाहनामा तपाईँको विवाद हुने, राजदूतावासमा भोज भटेर खान गएको बेला पनि विवाद हुने, अनेक थियो नि त्यति बेला। अब पत्रकारहरूको समस्या थियो त्यति बेला पनि, यस्तो देशको विषम परिस्थितिमा पत्रकारहरूलाई विभिन्न पक्षले प्रयोग गरिरहेको थियो होला, त्यो आफ्नो ठाउँमा होला। त्यसले गर्दा पत्रकारहरू एक त सीमित हुनुहुन्थ्यो, त्यसमा पनि उहाँहरूको स्वार्थ थियो होला केही न केही। अनि अब सबैको भावना त पत्रकार नेपाली पत्रकारहरूलाई युनाइट गर्ने र पत्रकारहरूलाई को संस्थालाई बलियो बनाउने थियो, तर त्यो अनुसारले काम हुन सकेन। भनेपछि यसरी तपाईँको स्थापना कालदेखि पछिसम्म उसको कार्य समितिसम्म हेर्दाखेरि विवाद भयो, र अहिले आएर तपाईँको विधान त पछि नै भन्यो, विधान पछि बन्दाखेरि पछाडिका मान्छेहरूले अविच्छिन्नता कायम गर्ने होला कृष्णबहादुर भट्टराई राख्दैन, त्यो त पछिको मान्छेले त्रुटि गर्यो नि त, त्यो त तपाईँको सत्यनारायण बहादुरको पनि गल्ती भएन, दाताराम शर्माको गल्ती पनि भएन, कृष्णप्रसाद भट्टराईको पनि भएन, गोपालदास श्रेष्ठको पनि गल्ती होइन। उहाँहरूले त संस्थालाई नेपाल पत्रकार सङ्घलाई कन्टिन्युटी दिनलाई उहाँहरूले जिम्मेवारी खोजेको छ। उहाँहरूको बिचमा विवाद भयो होला, कसैकोसँग झगडा भयो होला, त्यो छुट्टै कुरा हो, तर सङ्घलाई त बचाउनु पनि उहाँहरूले अर्को कुनै संस्था त दर्ता के अरे खोल्नु भएन, लुज फोरमै भए पनि त अर्को नाम दिन सक्नुहुन्थ्यो नि त, सत्यनारायण श्रेष्ठलाई नस्वीकार्ने हो भने त तपाईँको पछि गठन भएको कार्य समितिले
अर्को नाम राखिदिन्थ्यो नि, कृष्णराज भट्टराईको नाम किन राख्नु भएन, गोपालदास श्रेष्ठलेहरको किन राख्नु भएन, दाताराम शर्माले किन राख्नु भएन अर्को, त्यसैलाई स्वीकार्नु हो नि। त्यसैले त्यही मान्नु भनेको सत्यनारायण महादेव श्रेष्ठलाई स्वीकार्नु हो, त्यसैको कन्टिन्युटी हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पछि जब विधानहरू बन्यो, विधान बनिसकेपछि त्यसमा अविच्छिन्नता काम गर्ने बेलामा कृष्णप्रसाद भट्टराईलाई राख्नु, त्यो त कृष्णप्रसाद भट्टराई मलाई राख त भने होइन, पछिको मान्छेले राखिदिएको समस्या त्यो हो। र तपाईँको महासङ्घ त अहिले नबनेको हो, 2053 सालमा, 2053 साल हरिहर तत्कालीन अध्यक्ष हरिहर विरहीको सभापतित्व कार्य समितिले एक किसिमको ड्राफ्ट गर्यो महासङ्घ बनाउने भनेर। 2053 सालमा महासङ्घको फ्रेम बन्यो, 54 सालमा भएको अधिवेशनले अब किशोर नेपाललाई महासङ्घको पहिलो सभापति बनायो। यो त धेरै पछिको कुरा हो, तर पहिले जब ब्लुस फोरमको रूपमा नेपालबाट महासङ्घ थियो त्यति बेला चाहिँ एकअर्काको अस्तित्व नस्वीकार्ने हिसाबले जो गतिविधिहरू देखियो त्यो चाहिँ अन्यायपूर्ण हो। अब यहाँ तपाईँको उपत्यकामा त्यति बेला अब यो एउटा नेवारको छोरो सत्यनारायण श्रेष्ठ नेवारको छोरो अब शासन सत्तामा उहाँको त्यति पावर पुगेन होला, त्यही कारणले उहाँलाई चाहिँ बाइकट गरेर अर्कोलाई राख्नु भनेको त त्यो त अन्याय हो, सरासर अन्याय हो। अब कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री तत्कालीन हुनुभयो, देशको लागि ठुलो योगदान गर्नुभयो भन्नेमा उहाँलाई पनि संस्थापक पत्रकार महासङ्घको संस्थापक किन बनाउनु, उहाँको योगदानै संस्थापक छैन भनेर उहाँले फेरि सभापतिमा के अरे संस्थापक भनेर किन भन्नु, यत्रो ठुलो कड बनाएको मान्छे देशको प्रधानमन्त्री राष्ट्रियमा चिनिएको व्यक्तिलाई एउटा पत्रकार सङ्घको संस्थापकमा जोडेर उहाँमाथि अन्याय भइरहेछ। यो चाहिँ तपाईँको तथ्य एकातिर छ अनि प्रयास अर्कोतिर मोड्न प्रयास गरिरहेछ, यो त सबै घाम जस्तै छर्नुको छ, यो दस्तावेजले भनिरहेको छ, दस्तावेजले भनिरहेको छ, तथ्य एकातिर छ, तपाईँको प्रचार अर्कोतिर छ भन्दाखेरि यसमा त अब चाहिँ राज्यले ल्याउनुको जुन चाहिँ प्रतिष्ठान बनाउने सवाल भन्दा पनि पत्रकार महासङ्घकै चाहिँ न त कमजोर भयो नि त, पत्रकार महासङ्घले किन अहिलेसम्म चाहिँ कृष्णप्रसाद भट्टराईलाई चाहिँ नै संस्थापक अध्यक्ष मानिरहेको, 12 साललाई किन आधार मानिरहेको, यो पत्रकार महासङ्घभित्र यो विषयमा बहस नभएको हो कि के हो त, त्रुटि त यहाँबाट देखियो नि त होइन र? त्रुटि त गम्भीर त्रुटि हो। अब यस्तो भयो, यसलाई यसरी बुझाउँ, यो बहस नभएको होइन, म्याक्सिमम् बहस भयो, बहस भयो तर निर्णायकमा गएन, बहस हुने फेरि ठामठुम भने चुपचाप हुने फेरि अर्को विषय आउने त्यसपछि फेरि बहस हुने फेरि सेलाउने यसरी चाहिँ भयो। त पत्रकार महासङ्घको अब यत्रो लामो समय अवधिमा अहिलेसम्म विज्ञहरूको टोली गठन गरेर समिति बनेर रिसर्च गराएको अध्ययन गराएको अहिलेसम्म उदाहरण छैन, अहिलेसम्म छैन। यो विषय त यत्रो विवाद भइसक्यो भनेपछि यसलाई पेलेर लग्नुपर्छ भन्ने यो किसिमको उद्देश्य हुनसक्छ, तर त्यसरी पेलेर पेलिने कुरा त भएन, इतिहास भन्ने फ्याक्ट चिजको कुरा हो। अब यो मैले यहाँ तपाईँसँग कुरा गरिरहँदा अब म त भर्खरको मान्छे नै हुँ, मेरो उमेर नै भर्खर 42-43 वर्ष भयो, 43 वर्ष लागेन। अब अहिले पुरानो कुरा मलाई सबै थाहा हुने कुरा भएन, मैले त त्यही दस्तावेज लिखत पुस्तक पत्र पत्रिका हेर्न थाहा पाउने हो अध्ययन गरेर, त्यो त मैले भने होइन, त्यो त दस्तावेजले भनिरहेछ, तपाईँको धेरै बुकहरूले भनिरहेछ, तपाईँ ग्रीष्मबहादुर देवकोटाको किताब हेर्नुहोस्, तपाईँ रेवती रमन सुवेदीको किताब हेर्नुहोस्, तपाईँ शिव रेग्मी र पी खरेलको किताबहरू हेर्नुहोस्, तपाईँ भानुभक्त आचार्यको किताबहरू हेर्नुहोस्, धेरैको लेख रचनाहरू हेर्नुहोस्, कति कलम चलाइसके मान्छे यो विषयमा, अथाह यहाँ दस्तावेजहरू छ, यी सबै दस्तावेजलाई चाहिँ तपाईँको पुनर्गठन गाएर बाइपास गरेर यो चाहिँ सत्यलाई असत्य बनाउने असत्यलाई सत्य बनाउने प्रयास गर्नु भनेको त, यो ढाकछोप गर्नु भनेको त एउटा विडम्बना कुरा कुरा हो। त्यसैले दस्तावेजलाई मानौँ, तथ्यलाई मानौँ, अझै टिप्पणी पुगेन भने एउटा विज्ञ टोली गठन गरेर त्यसको अध्ययन गरौँ, त्यसको छिनोफानो गरौँ, त्यो भयो भने तपाईँको पत्रकार महासङ्घको अरूको विषयमा बोल्ने पत्रकारहरू पत्रकारहरू छाता सङ्गठन जहाँ अहिले 14,000 पत्रकार सदस्य छ, म पनि त्यहाँको एउटा सदस्य थिएँ, अनि आफ्नै संस्थापकको विषयमा न्याय गर्न नसक्ने अनि देशको विषयमा न्याय गर्न सक्छ पत्रकार पत्रकारिता क्षेत्रले, त्यो फलाने नेता त्यस्तो, फलाने नेता त्यस्तो, फलानेले यस्तो घुस खायो, फलाने यस्तो घुस खायो भनेर हामीले चाहिँ औलै राख्ने अनि आफ्नो इतिहासै मार्दै जाने,
त्यस्तो किसिमको पनि काहीँ हुन्छ। उहाँहरूको तर्क मैले सुन्छु बेला बेला, सत्यनारायण श्रेष्ठ गठन गरेको सही हो 2008 सालमा त्यो मान्छ, तर उहाँको निरन्तरता कन्टिन्यू दिन सक्नु भएन, निष्क्रिय हुनुभयो, त्यसैले कृष्णप्रसाद भट्टराई पुनर्गठन गरेकोलाई माने भन्ने किसिमको तर्क गर्नुहुन्छ। यो त हास्यास्पद तर्क हो। म 2035 सालमा जन्म भएँ, 2035 सालमा जन्म हुँदा मलाई के थाहा थियो त, एकैचोटि मैले कुड्न खोजाउँ र कुड्या त होइन नि। 2052 सालमा अहिले बन्न एसएलसी गरेपछि मलाई अलिअलि थाहा भयो, यसको मतलब मेरो जन्म नै 2035 होइन भन्न मिल्छ, 2052 म मेरो जन्म भन्न मिल्यो त मिलेन नि। तपाईँको जन्म जे हो, जहिले जन्मनुभयो त्यही हो। नेपाल पत्रकार महासङ्घ, अहिले तत्कालीन पत्रकार सङ्घको जन्म पनि तपाईँको सत्यनारायण श्रेष्ठले जे जन्म जन्माउनु हो 2008 साल तपाईँको वैशाखको 9 गते त्यही हो जन्म, त्यहाँबाट टिकेर अगाडि बढ्नुपर्छ, त्यहाँको लिगेसी अहिले लिनुपर्छ। पत्रकार महासङ्घ, अहिलेको पत्रकार महासङ्घ त्यति बेलाको लिगेसी बोक्दै आएको हो भने त उहाँको संस्थापकको दस्तावेजमा विधानमा अवच्छिन्नता हुनु पऱ्यो नि सत्यनारायण श्रेष्ठको। कृष्णराज भट्टराईको अवच्छिन्नता किन? पत्रकार महासङ्घको तपाईँको तिलगङ्गामा आलिसान बिल्डिङ छ, सरकारले बनाइदिएको, त्यो बिल्डिङको कोठामा तपाईँ हेर्नुभयो भने सत्यनारायण बहादुर श्रेष्ठको फोटो छैन, कहीँ दस्तावेजमा सत्यनारायण श्रेष्ठले उल्लेख गरेका छैन। कृष्णराज भट्टराईदेखि तपाईँको हालसम्मको सभापतिको फोटो त्यहाँ झुन्ड्याएको छ, त्यो अपमान होइन सत्यनारायण श्रेष्ठको। तपाईँको दुई दुईपटक सङ्घको अध्यक्ष भइसकेको मान्छेलाई दिन दहाडै देखिदेखि यो घाम जस्तै छर्लङ भएको इतिहासलाई मार्न खोज्नु, यो त ठुलै अन्याय हो नि। त्यसैले पत्रकारहरू इतिहासलाई मार्ने काम चाहिँ गर्नुहुँदैन, न्याय गर्नुपर्छ। हामी सत्य तथ्यको कुरा खेती गर्छौँ भन्छौँ, आफै इतिहासमा त हाम्रो तथ्य एकातिर छ, हामी अर्कोतिर प्रयास गरिरहेछौँ भने यो त कसरी न्याय भएर, हामी अरू समाजलाई कसरी न्याय दिन सक्छौँ? पत्रकारहरू यसमा गम्भीर हुनुपर्छ। पत्रकारिताको विषय लिएर, जर्नालिजम विषय लिएर पढ्ने जसुकै स्टुडेन्ट हो सबैले सत्यनारायण श्रेष्ठको विषयमा पढ्नुपर्छ, सबैले थाहा छ। जो पत्रकारिता सब्जेक्ट पढाएको छैन, जर्नालिजम नपढेर पत्रकारिता गर्ने पनि धेरै हुनुहुन्छ पत्रकार, उहाँहरूलाई थाहा नहुनसक्छ, तर किताब त पढ्नु पऱ्यो। म त एउटा पत्रकारिताको विद्यार्थी हुँ होइन, जर्नालिजम मास्टर गरेको विद्यार्थी हुँ भने चाहिँ मलाई त थाहा हुने भयो, अरूलाई पनि त्यो जसले पढाएको छ उहाँलाई थाहा छ। भनेपछि जसले थाहा पाउनु भएको छैन उहाँले थाहा पाउनु पऱ्यो, र तथ्यलाई टेकेर सत्यनारायण बहादुर श्रेष्ठमाथि न्याय गर्नु पऱ्यो। अहिलेको माग भनेको यही हो। ठिक छ, हामी आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज भन्ने एउटा संस्था हामीले खडा गरेका छौँ, त्यो महासङ्घ गठन भएको पनि हाम्रो 22-23 वर्ष भइसक्यो। एक किसिमको आदिवासी जनजातिहरूको इस्युहरू उठाउने, वकालत गर्ने, प्रेरणा गर्ने काम गरिरहेको छ, र सत्यनारायण श्रेष्ठको एउटा मुख्य मूल एजेन्डाको रूपमा हामीले लिइरहेछौँ र त्यसलाई इस्टाब्लिस गराउने प्रयास गरिरहेछौँ। हेरौँ केही समयमा अब यसलाई पत्रकार महासङ्घले अनुष्ठान गर्ला। पत्रकार महासङ्घका अहिलेको वर्तमान अध्यक्ष विपुल पोखरेलले हामीलाई के अरे प्रतिबद्ध जनाउनु भएको छ हामीसँग कि अब मेरै कार्यकालमा यसको छिनोफानो गराउँछु, अध्ययन गराएर एउटा समिति गठन गरेर संस्थापक को हो भन्ने विषयमा चाहिँ अध्ययन गराएर यसलाई चाहिँ टुङ्गो लगाउँछु भन्ने किसिमको उहाँको आश्वासन छ। हुन त योभन्दा अगाडिको सभापतिले अध्यक्षहरूले पनि नभनेको होइन, उहाँले पनि भन्नुभएको हो, तर रिस्क लिन नसक्ने एउटा ठुलो खेमा जो नेपाली काङ्ग्रेस निकटको खेमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कृष्णप्रसाद भट्टराईलाई छोड्नै नसक्ने, चाहे इतिहास जेसुकै होस् कृष्णप्रसाद भट्टराई हाम्रो संस्थापक नेता हो, हामी चाहिँ उहाँलाई छोड्न सक्दैनौँ भन्ने किसिमको तर्क उहाँहरूको देखिन्छ। भने अब अर्को पक्षको पत्रकारहरूले चाहिँ होइन, त्यो त्यसमा राजनीति किन घुसाउने, यो त इतिहास भनेको इतिहास हो नि, इतिहासलाई बङ्ग्याएर तथ्य मोडेर राजनीति घुसायो भने त्यो त अन्याय हुन्छ। संस्थापकको विषयमा विवाद भएको कारणले कतै यो चाहिँ जुन चाहिँ आम सञ्चार प्रशिक्षण प्रतिष्ठानै ओजेलमा पर्ने, यही क्रियाशील गर्न नसकिने, यो अनुसार चाहिँ पत्रकारहरूलाई चाहिँ को लागि काम गर्न नसकिने अवस्था आउन सक्ने सम्भावना पनि छ? धेरै सम्भावना छ। तपाईँको 71-72मा गठन हुने आम सञ्चार प्रशिक्षण प्रतिष्ठान अहिलेसम्म गठन किन हुन सक्यो? यही विवाद त हो नि। सरकारले नीति तथा कार्यक्रम बजेटमा ल्याएको चिज पनि तपाईँको रकम ट्रान्सफर गरेर अरू शीर्षकमा खर्च भयो, यो त नेपाली पत्रकारहरूको लागि त ठुलो दुर्भाग्य भयो। तपाईँको आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन भयो भने
देशभरिका पत्रकारहरूलाई प्रशिक्षण दिने, तालिम दिने, उहाँहरूको व्यक्ति विकास गर्ने काम त हुन्थ्यो कम्तीमा। जो पत्रकारहरू पत्रकारिता मूल विषय लिएर पढ्नु भएको छैन, त्यही पनि पत्रकारितामा हुनुहुन्छ, उहाँहरूलाई प्रशिक्षित गर्ने, उहाँहरूको वृत्ति विकास गर्नुको लागि, क्षमता वृद्धि गर्नुको लागि गठन गर्ने हो नि त यो आम सञ्चार प्रशिक्षण प्रतिष्ठान। ती पत्रकारहरूको स्तर वृद्धिको लागि, उहाँहरूको क्षमता वृद्धिको लागि, स्किल डेभलपको लागि यो प्रतिष्ठान गठन गर्न लागेको हो। तर पत्रकारहरूको यही पत्रकार आफ्नो आफ्नो बिचमा लडाइँ, संस्थापक विषयको झगडाले गर्दा सरकार पनि पत्रकारहरू बिच आफै टुटफुट छ। भोलि यो गठन गरिदियो फेरि समस्या आउला भनेर सरकारले त छुट्याएको बजेट पनि अन्तै खर्च गर्नु परिरहेको छ, त्यो फ्रिज भएर बसिरहेको छ भने त यो नेपाली पत्रकारहरूको लागि त ठुलो दुर्भाग्य हो। भोलि यस्तै विवाद रहिरह्यो भने त आम संस्था प्रशिक्षण प्रशासन गठन नहुनसक्छ, सरकारले रिस्क किन लिन्छ? अब तिमीहरू पत्रकारहरूको लागि हामीले यत्रो गर्न खोजेको र तिमीहरू आफै लड्छौ झगडिन्छौ भने हामीले के टाउको दुखाइन्छ? त्यतिकै रहन्छ भन्ने सोच्न सक्छ सरकारले, नत्र अहिलेसम्म गठन भएर तपाईँको त्यो चलायमान भइसक्यो। धेरै पत्रकारहरू नेपाली पत्रकारहरू त्यसमा तालिम लिएर प्रशिक्षित भएर आफ्नो स्तर वृद्धि गर्न सक्नुहुन्थ्यो। नेपालको मात्र होइन, बाहिरबाट समेत पत्रकारहरू आएर यहाँ प्रशिक्षित हुन सक्नुहुन्थ्यो। एउटा नेपाली पत्रकारहरूको लागि ठुलो घाटा हो। यतातिर सबै नेपाली पत्रकारले सजग भएर सोच्नुपर्छ र संस्थापकको विषयमा चाँडै टुङ्गो लगाएर एक किसिमको न्याय गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। अब तपाईँ फोनिजको चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ त यो विषयमा? तपाईँहरू मुद्दा त उठाउनुभयो, कुरा त गर्नुभयो, बहस त ल्याउनुभयो, अब चाहिँ के गर्नुहुन्छ? के जुन बेलासम्म चाहिँ कृष्णप्रसाद भट्टराईको नाम जोडेर आउँछ त्यो बेलासम्म अस्वीकार गर्ने, बरु प्रतिष्ठान नबने नबनोस् त्यो चाहिँ हामी स्वीकार गर्दैनौँ भन्ने ढङ्गको लाइन हो तपाईँहरू? होइन, हामी त न्याय गर्न खोजेको हो, किनकि हामी एउटा संस्था जो पछाडि परेको वर्ग छ, समुदाय छ, जो राज्यबाट पीडित छ, उपेक्षित छ, ती समुदायको कुराहरू बोल्ने, उहाँहरूको आवाज मुखरित गर्ने, पैरवी गर्ने, वकालत गर्ने, उहाँहरूको विषयहरू चाहिँ सरकारसँग पुर्याइदिने हाम्रो दायित्व हो। आफ्नो लेखनीबाट, आफ्नो जेसुकै अभियानबाट होस्, आफ्नो कसैले कलमबाट चलाउनुहुन्छ, कसैले बोल्नुहुन्छ, कसैले आफ्नो आफ्नो सेक्टरमा कामहरू गर्नुहुन्छ। अब हाम्रो चाहिँ अस्ति भर्खरै बिहिबार एउटा सबै सरोकारवाला पक्षहरूसँग फोनिजले इन्टरेक्सन कार्यक्रम गर्यो, संस्थापक र यो आम सञ्चार प्रशासन प्रतिष्ठानको विषयमा। त्यसमा नेपाल पत्रकार महासङ्घको अध्यक्ष पनि आउनुभयो, प्रेस चौधरीको प्रतिनिधि आउनुभयो, नेता आउनुभयो, प्रेस सेन्टरको पनि आउनुभयो, प्रेस मञ्चको पनि आउनुभयो, सञ्चारिका समूहको पनि आउनुभयो, WWJ क्रियाशील पत्रकारहरूको, महिला पत्रकारहरूको नेतृत्व पनि आउनुभयो, राष्ट्रिय नेवा दबुको पत्रकारहरू पनि आउनुभयो, र आम चासोको जसलाई छ ती पत्रकारहरूको उल्लेख्य सहभागितामा हामीले भर्खरै 2-3 दिन अगाडि कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा सबैले कमिटमेन्ट गर्नुभएको छ कि इतिहासमाथि चाहिँ अन्याय भयो, यसलाई चाहिँ सच्याएर जानुपर्छ, हामीले अहिलेसम्मको जे जे भयो गल्ती त्रुटिहरू भयो, अब गल्ती काम गर्दै जाँदाखेरि हुन्छ, तर त्यसलाई करेक्सन गर्नु ठुलो कुरो हो, महानता हो। अब करेक्सन गर्नुको लागि एउटा समितिहरू गठन गरौँ, विज्ञहरूको स्वतन्त्र समिति गठन गरौँ र उहाँहरूको अध्ययनले जे भन्छ, जे फ्याक्ट आउँछ, त्यो अनुसारले संस्थापकको टुङ्गो लगाउँ, विषय टुङ्गो लगाउँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। हामी त फोनिज आशावादी छौँ र हाम्रो त निरन्तर खबरदारी रहनेछ, यो अहिले मात्र होइन, स्थापना कालदेखि 2055 सालदेखि हामी त खबरदारी गर्दै आएको छौँ, यो संस्थापकमाथि अन्याय भयो, यो पत्रकार महासङ्घ बोल्नुपर्छ यसमा भनेर हामीले निरन्तर खबरदारी गरेर आएको छौँ। सरकारलाई पनि ज्ञापन पत्र बुझाउँछौँ, सरकार हाम्रो तालुक मन्त्रालय, सञ्चार मन्त्रालय हो, सञ्चार मन्त्रालय जति मन्त्रीहरू आउनुहुन्छ उहाँहरूले विज्ञापन पत्र बुझाउँछौँ, उहाँसँग इन्ट्रेक्सन गर्छौँ, सेलफल गर्छौँ, ध्यान आकर्षण गराउँछौँ, तर अहिलेसम्म सुनवाई भएको छैन। त्यो सुनवाई नहुँदासम्म त हामी यसलाई कन्टिन्यू दिन्छौँ, कन्टिन्यू गर्छौँ। हाम्रो त अब लडाइँ झगडा गर्ने कुरा आएन, हाम्रो त प्रेसर दिने हो, अब लोकतन्त्र दबाब दिने हो, प्रेसर गर्ने हो, अन्यायलाई न्याय दियो भन्ने हो, तथ्यलाई नबढ्ल, इतिहास नमार भन्ने हो, त्यो किसिमको हाम्रो निरन्तर खबरदारी चाहिँ रहिरहन्छ, त्यो अभियानमा हामी छौँ। लक्की चौधरीजी, तपाईँ आइदिनुभयो, यति धेरै कुरा यो पत्रकारहरूको विषयमा
बढ़ुन इसको लागि धन्यवाद छ फेरि फेरि भेटौँ ल नमस्कार जोजो लोपा नमस्कार जोजो लोपा तपाईँलाई पनि धेरै धन्यवाद श्री कृष्ण सर मलाई इन्डिजिनियस टेलिभिजनमा आएर केही पत्रकारहरूको कुराहरू प्रसङ्गहरू मैले बुझेको जानेको अध्ययन गरेको विषयमा यहाँ राख्ने अवसर दिनुभयो यसको लागि पनि तपाईँसँग तपाईँको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार नमस्कार